सरकारले लगानीको अभावमा पश्चिम सेती जलविद्युत आयोजना र बुढी गण्डकी जलविद्युत आयोजनाको कामलाई अघि बढाउन नसकिएको स्पष्ट पारेको छ। आइतबार उत्तर गङ्गा जलविद्युत आयोजना नदीको बहाव क्षेत्रमा नै निर्माण गर्न माग गर्दै पुगेका सरकार बाला निकायसँगको छलफलमा ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री वर्षमान पुनले लगानीको अभावमा राष्ट्रिय गौरवको पश्चिम सेती जलविद्युत आयोजना र बुढी गण्डकी जलविद्युत आयोजनाको कामलाई अघि बढाउन नसकिएको प्रस्ट्याउनु भएको हो। मन्त्री पुनले स्थानीय जनतालाई विश्वासमा लिएर मात्रै कुनै पनि जलविद्युत आयोजनाको कामलाई अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब कति त्यो उसको पश्चिम क्षति कति भयो अध्ययन दशकौँदेखि अध्ययन भएको छ, तर गर्न सकिएको छैन लगानी जुटाउने या बजार व्यवस्था गर्न सकेर। अब यो बुढी गण्डकी पनि झन्डै एक दशकदेखि त हामी त्यसो कहिले विकास समिति बनाउँछौँ, कहिले एनएले हेर्ने भन्छौँ, कहिले अलग ठाउँले हेर्छौँ, गर्दा लगभग जग्गा जति लिन सके लिने क्रम भइसक्यो। वर्षाको पानी सङ्कलन गरेर हिउँदमा विद्युत उत्पादन गर्ने गरी सरकारले सो आयोजनाको विस्तृत अध्ययनको कामलाई अघि बढाउने योजना बनाएको छ। त्यसका लागि नदीको बहाव अनुकूल हुने गरी सो आयोजनाको कामलाई अघि बढाउन सरोकारवाला निकायको सरकारसँग माग छ। जलाशयुक्त जलविद्युत आयोजना उक्त नदीको बहाव क्षेत्र भेरी बेसिनतिर नै बनाउने गरी निर्णय गर्न माग गर्दछौँ। उत्तर गङ्गा केही हामीले नारा जस्तो पनि बनाएको छ, उत्तर गङ्गा जलविद्युत आयोजनालाई शीघ्र रूपमा र नदी बहाव क्षेत्रमै निर्माण गरौँ, शीघ्र गरौँ, यसलाई छिटो अगाडि बढाउँ भन्ने पनि हाम्रो भनाइ छ। यसलाई अध्ययन गरेर सरोकारवाला निकायले आयोजनाको कामलाई अघि बढाउँदा स्थानीय जनताको हित हुने गरी अघि बढाउन मन्त्री पुनलाई ज्ञापन पत्र सहितको सुझाव पनि दिएका छन्।